नमस्कार साथीहरु, अहिले तपाई हेर्दै हुनुहुन्छ टेक्निकल पीजीसी। साथीहरु, फाइनल्ली मेरो चाहिँ गुगल एडसेन्स को पिन आइसकेको छ। तपाईले देख्न पनि सक्नुहुनेछ, मेरो गुगल को एडसेन्स पिन चाहिँ आइसकेको छ। अहिले मेरो यो हातमा छ, तपाईले देख्नु पनि भएको होला। मेरो यो जुन च्यानल रहेको छ टेक्निकल पीजीसी, यसको फाइनल्ली रूपमा चाहिँ मेरो गुगल एडसेन्स चाहिँ आइसकेको छ। र आजको यस भिडियोमा रहेर तपाईहरुलाई मैले गुगल एडसेन्सलाई चाहिँ कसरी हामीले भेरिफाई गर्न सकिन्छ त, गुगल एडसेन्स को पिनलाई कसरी भेरिफाई गर्न सकिन्छ त्यस बारेमा तपाईहरुलाई डिटेल्स मैले चाहिँ लाइभ प्रुफ कसरी यसलाई चाहिँ भेरिफाई गर्ने, जुन 6 डिजिट को चाहिँ कोड हुन्छ, जुन चाहिँ 6 डिजिट को कोड हुन्छ र त्यो 6 डिजिट कोडलाई चाहिँ कसरी हामीले भेरिफाई गर्न सकिन्छ त्यसबारे तपाईहरुलाई सिकाउने छु। नमस्कार साथीहरु, म पशुपति जी सी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे। र आज तपाईहरुलाई मैले गुगल एडसेन्स को पिनलाई चाहिँ भेरिफाई गरेर चाहिँ देखाउने छु। र तपाईहरु युट्युबमा लागिराख्नु भएको छ र युट्युब तपाईको मोनेटाइजेसन भएर मात्र हुँदैन। युट्युब मोनेटाइजेसन भएर त्यो भन्दा अगाडि तपाईहरुले पैसा निकाल्नको लागि चाहिँ तपाईसँग गुगल एडसेन्स पिन चाहिँ आउनु पर्ने हुन्छ। तपाईको हातमा आइसकेर त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने नै हुन्छ। जबसम्म तपाईले गुगल एडसेन्स को पिन चाहिँ भेरिफाई गर्नुहुन्न तबसम्म तपाईले कुनै पनि युट्युबबाट पैसा चाहिँ तपाईले कमाउन सक्नुहुन्न र युट्युबबाट पैसा निकाल्न पनि सक्नु हुँदैन। त्यसको लागि तपाईहरुलाई के आवश्यक पर्छ भने गुगल एडसेन्स को पिन आवश्यक पर्दछ। र गुगल एडसेन्समा जब $100 चाहिँ जम्मा हुन्छ त्यसपछि चाहिँ गुगल एडसेन्सले चाहिँ बैंक एकाउन्टमा चाहिँ त्यसलाई चाहिँ सेन्ड गरिदिन्छ। र त्यसबाट हामी निकाल्नको लागि चाहिँ गुगल एडसेन्स को पिन चाहिँ हामीले आवश्यक पर्दछ। र तपाईलाई मैले अब चाहिँ गुगल एडसेन्स को पिन कसरी भेरिफाई गर्ने त्यसमा लाइभ प्रुफ देखाउन लागिरहेको छु। यो चाहिँ मेरो युट्युब च्यानल रहेको छ, यो टेक्निकल पीजीसी, यो चाहिँ मेरो युट्युब च्यानल रहेको छ। यहाँ तपाईले देख्न पनि सक्नुहुनेछ मेरो के कस्तो भिडियोहरु रहेको छन्, यो सबै तपाईले यहाँ देख्न पनि सक्नुहुनेछ। यो चाहिँ मेरो भिडियो रहेछ। र तपाईलाई अब चाहिँ त्यसको लागि चाहिँ तपाई सर्वप्रथम चाहिँ सुरुमा चाहिँ www.google.adsense मा चाहिँ जानुपर्ने हुन्छ। तपाईले जुन तपाई आईडी जुन तपाईको युट्युब च्यानल रहेको छ त्यो युट्युब च्यानललाई चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ। र फाइनली तपाईले लगइन गर्नुभयो भने तपाईको चाहिँ यो किसिमको चाहिँ देखिन्छ, यो किसिमको चाहिँ इन्टरफेस देखिन्छ। र त्यसमा तपाई होममा हेर्नुभयो भने तपाईले यहाँ देखि पनि राख्नु भएको होला, होममा चाहिँ यो किसिमको देखिरहेको छ। र यहाँ माथि हेर्दाखेरि तपाईले यहाँ एस्टिमेट अर्निङ भनेको छ। र माथि यो जुन तपाईले देखिराख्नु भएको छ यो तपाईले योर पेमेन्ट आर करेन्टली अन होल्ड बिकज यु हेभ नट भेरिफाइड योर एड्रेस भनेको छ। अब हामीले चाहिँ भेरिफाइड एड्रेस गर्नको लागि हामीलाई पिनको आवश्यकता पर्दछ। त्यो चाहिँ हामीले जुन 6 डिजिट को पिन रहेको हुन्छ त्यो चाहिँ हामीले यसमा हालेर चाहिँ हामीले भेरिफाई चाहिँ हाम्रो भेरिफाइड योर बिलिङ एड्रेस भनेको त्यो चाहिँ हामीले भेरिफाई गर्न सक्दछौँ। र मेरो यहाँ ब्यालेन्स पनि देख्नु रहेको छ, $15 चाहिँ जम्मा भएको छ अहिले एडसेन्समा। र यो चाहिँ $100 भयो भने मैले बैंकमा चाहिँ रिलिज गर्न सक्छु, बैंकबाट मैले पैसा निकाल्न सक्छु। र बैंक एकाउन्ट चाहिँ कसरी हामीले एड गर्न सकिन्छ त्यसबारे मैले भिडियो अलरेडी बनाइसकेको छु, गएर तपाईले हेर्न पनि सक्नुहुनेछ। र अब चाहिँ मैले यो जुन 6 डिजिट को मेरो रहेको छ त्यो चाहिँ अब मैले यहाँ चाहिँ अब मैले हाल्छु। र यो जुन मेरो यो मलाई गुगल एडसेन्सले जुन यो पिन पठाएको छ त्यो पिन चाहिँ मैले यहाँ हाल्नु पर्ने हुन्छ। यो चाहिँ जुन यो भेरिफाइड योर बिलिङ एड्रेस भनेको छ, यहाँ चाहिँ भेरिफाइड लेखेको छ, यहाँ चाहिँ हामीले क्लिक गरेर यहाँ यो योर पिन भनेको छ, यसमा चाहिँ मैले 6 डिजिट हाल्नु पर्ने हुन्छ। मलाई चाहिँ यो गुगल एडसेन्सले पठाएको छ र मेरो यो पिन रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो पिन चाहिँ मैले अब त्यसमा हाल्छु। अब म हाल्न लागिरहेको छु पिन मेरो। त्यसको लागि यहाँ चाहिँ हामीले पिन हाल्नु पर्ने, कुनै मिस्टेक गर्नु हुँदैन, एकदम हेरेर चाहिँ हाल्नु पर्ने हुन्छ। एकदम 2-3 चोटि हेर्नु होला, हतारमा चाहिँ नहाल्नु होला। यो चाहिँ मिस्टेक भयो भने चाहिँ हामीलाई फेरि 3 चोटि एटीएम गरेर पनि मिस्टेक भयो भने चाहिँ हामीले यो चाहिँ हाम्रो रद्द हुन्छ, फेरि पनि हामीलाई फेरि रिसेन्ड गर्नुपर्ने हुन्छ। र मैले फेरि हेर्दैछु 8666862 यति भएपछि मैले सबमिट गर्छु। र सबमिट गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ योर बिलिङ एड्रेस हैज बीन भेरिफाइड भनेको छ।
र अब मेरो यहाँको यो सबै हटिसकेको छ। अब मेरो फाइनल्ली मेरो चाहिँ बिलिङ एड्रेस चाहिँ सक्सेसफुल भयो। एक्चुअली म रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि मेरो यो जुन माथि रहेको थियो यो पनि मेरो हटिसकेको छ। सबै मेरो हटिसकेको छ। फाइनल्ली मेरो चाहिँ बिलिङ एड्रेस चाहिँ सक्सेस भइसक्यो। मैले पिन चाहिँ मेरो भेरिफाई भइसक्यो। र यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। आगामी दिनहरुमा मैले यस्तै युट्युब सम्बन्धी टिप्स र ट्रिकहरु चाहिँ यस च्यानलमा लिएर आउने छु भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।